हजुर चौबतामी बसेको भ्या सानी अब घसारी आयो भने घसारी आएन भन्नु अरे बिल्कुल अब पहिले जन्त भइहाल्यो जान पछाडि भइहाल्यो हजुर भन्नुभयो हरि एक वन भइहाल्यो साउनको महिना हजुर हरि एक वन भइहाल्यो गाई भन्यो बदाङ्गी भेउ गाईहरूले पनि भन्यो एक बदाङ्गी भेउ गाल्ता हाम्रो यहाँ त नमाई ढल ठिकै ठिकै आइसिन गाउँ भन्यो तम्रो ढोल कसो हो भने यो केटीले गायो सुडोटी राम्रो डाँडेल धुरो सुडोटी राम्रो डाँडेल धुरो धुरो सुया थाउ राम्रो साँबे सुया थाउ राम्रो साँबे मैले भने अब म बजाङ्गी ढोल गाउँछु त भनेर मजाले गाना आउँदा हालेरहरू हाम्रो बजाङ्गी ढोल गाए अरे नि अब सुनिरह्यो भने गाउँछु अब सुनिरहेको भने तनु मलाई चाहिँ हाम्रै बजाङ्गी गयो गाई भन्यो तम्रो गाएको मैले तल कामा गाडे सुने मेरो टेबल भरिदियो होला कति खाना छ टेबल भरेको कति खाना छ टेबल भरेको भने मैले भने हजुर साथीहरू तपाईँ एउटा भारू दिने आएर भारू दिएर अब हिसाब नजान्ने पढ्या भएको उहाँपछि हजुर एउटा भारू दिएर खल्टिहाल्यो अब टेप लाग्यो भाइ त्यस्तो गरौँ भने दारी नै गो दुजी जिउला गाजी पर्नै गो कहाँ त यहाँ भित्र भोलि मारे नै गो यारे बाजामा नै अरे बाजार झाना गाडी माथुरा गाल कान लागि बाजार पुरा बारी मुपानी बाई जानु बाया भने नत्र अर्को ठाउँ गाइदिउँ ल के भने कसो आयो के भने तर कसो आयो हजुर दारी नै गो दुधी जिउला दाजी पर्ने उल्टा फर्काउला कसो भयो मेरो त बदनाम अरे नाम मान्छे बदनाम अरे उल्टा फर्कायो भोलि मारी नै गो यारे बाजामा नै गो टेबल सबै त लाउनु टेबल हे के मुला हो कहाँ नि ल्याउँछ भया यसले कुनै भाषण त राम्रो एक आसन चाहिँ
त्यही भएर मेरो आमा घट्ट गइहाल्यो हजुर नानीलाई खानाबाट उब्याएको माग्नु हुन त के जानु हो हजुर अब भन्नुबाट बिल्कुल अब घट्टै आइहाल्यो आमा अब गिलास बन्दु हमारे आमा अब बस्या भयो हजुर बस्या भएर महाराष्ट्र है बुढा मान्छे त भइयो हजुर यो अरे बस्या भ्या परि बाटोबाटोको भोगे हजुर मुली मुगनी बन गया दौरा कि गया दौरा गया अरे हजुर कहाँको बाहिर दौरा आयो हजुर आमा बस्या भ्या मैले भने आमा भोक लागे खरे भात दौरा फुल्यो आमा भोक लागे खरे म नानो भात दिइहाल्यो भने भन्यो खर्चाउन भन्यो त्यो तार पढाउँदै भन्यो त्यो पानी बोतल ल्याए पनि कहाँमा खाने है मैले भने आमा घरमा म हौदैन पानी ल्याऊ भने तिमीले आदि दामी ल्याएको पनि घट्थ्यौ न भने हजुर उनका डरले हजुर हमारे हजुर आमा दिदको दाम न हजुर हजुर हातै नै लैग्या ठिक्क ढल्का पढेछ कि हजुर अब उहिले त्यो खम्ती नभए बिर्सनु भन्ने गीत पछि अब पनि गरिरहेको थियो मुन्टाइन दिव्या घोक्या अरे हजुर स्वर आएको घर चैतिनमा बेरेसन तिम्रै भयो लैजा उहाँबाट यसो यसो गरेर बाटो भयो चैतिनमा बेरेसन तिम्रै छाइ हुने भयो नि त नयाँ नयाँ जमानीमा नयाँ नयाँ रङ्ग आफ्नो रूप हेरी हेरी आफै हुन्छौ बङ्ग चैतिनमा बेरेसन तिम्रै भयो लैजा जोबन अपनेर बुझाउनु गाउनै पऱ्यो गाउ माया हाँसिदेऊ पिरती गाँसिदेऊ चैतिनमा बेरेसन तिम्रै भयो लैजा जोबन त्यो ठ्याइ हुन पनेरा पनि पुग्छ न गीत पनि हो के त्यो डिबा त फर्स्ट छिर्यो पुरै खोप लाग्नु खेप लाग्नु पर्यो अब बाजा अनारा उज्यालो भइदियो आमा चाहिँ यहाँबाट यहाँ अड्किन लाग्यो पछाडिने वाजाको त भुवा हुने बाजाहरू कहिले खानेपिने कहिले चिया पर भातपट्टिको भोगेहरू क्युटिँदै परिरहेको भोलिबाट 5-6जना मान्छे खोज्यो त्यो कैँची पनि ल्यायो बिट काट्दाखेरि कहाँ आयो काट्नु कहाँ आयो काट्नु नहुने भयो यो गाले भन्यो कि बेलायती साबुन लाउनु पर्यो तिम्रो भयो भने धेरै केही अरे आउँछ है भन्यो बेलायती साबुन कुदेर त्यही टुक्रा पाँचले लायो आउनु त नजाने नभएको हावा मात्र पास हुने अब लाग्यो अरे हजुर अझ 3जना यहाँ लाग्यो 3जना यहाँ लागेर त्यो रिटायर हजुर यसरी गाडो भन्ने टाइममा यहाँ अड्किन लाग्यो नबजे हजुर यो गाले भन्यो कि ढिङ्गो राल लाउनु पर्यो अन्य आएन भन्यो लोटा कुटी आने अरे हजुर यति त्यो राल बनाएर वरिपट्टि लायो अरे हजुर अझ 3जना यहाँ लाग्यो 3जना यहाँ लाग्यो त्यो डिबिया रिटायर अरे हजुर त्यो डिबिया आउने बेला कहाँ भयो